चार वर्ष अघि नेपालको राजनीति तताउने एक गतिलो अस्त्र बनेको विश्वचर्चित विकिलिक्सका संस्थापक जुलियन असान्ज पाँच वर्षको जेल जीवन बिताई रिहा भएका छन्। एक वर्ष लामो कानुनी लडाईपछि असान्ज सोमबार बेलायती जेलबाट छुटेका हुन्। 52 वर्षीय असान्जले राष्ट्रिय सुरक्षासँग सम्बन्धित कागजात चोरेको र सार्वजनिक गरेको अभियोग लागेको थियो। अमेरिकी प्रशासनले विकिलिक्सले सार्वजनिक गरेका इराक र अफगानिस्तानसँग सम्बन्धित फाइलका कारण धेरैको ज्यान खतरामा परेको आरोप लगाएको थियो। विश्वभरका सरकारका अति गोप्य कागजातहरूको पर्दाफाश गरेको विकिलिक्सकै कारण चार वर्ष अघि तात्कालीन समयमा पनि नेपालको राजनीतिको मियो रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आरोप प्रत्यारोपको वाक युद्धको अवस्था सिर्जना भएको थियो। विकिलिक्सले काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकामा सन् 2007 अप्रिल 9 अर्थात् 2063 चैत्र 26 पठाएको सूचना चुहाउँदै प्रचण्ड र तात्कालीन राजा ज्ञानेन्द्र शाहको शक्ति बाँडफाँडको बारेमा जानकारी सार्वजनिक गरेको थियो। यसैलाई केन्द्रमा राखेर केपी शर्मा ओलीले ज्ञानेन्द्र र प्रचण्डको उक्त सम्झौतापछि दरबारले नेपालमा दलहरूमाथि नै प्रतिबन्ध लगाएको दावी गरेका थिए। ओलीको मत थियो माघ 19 को कदम अघि तात्कालीन राजा ज्ञानेन्द्र र माओवादी अध्यक्ष प्रचण्ड बीचको सम्झौता जिम्मेवार छ। यही अभिव्यक्तिको प्रचण्डले विज्ञप्ति जारी गर्दै ओलीसँग कि प्रमाण दिन कि माफी माग्न सुझाएका थिए। दुई अध्यक्ष बीचको आरोप प्रत्यारोपले कार्यकर्तासम्म असर पुर्याएको थियो। विकिलिक्स नामको वेबसाइट 2006 दर्ता भएको थियो, तर यसको काम भने 2007 सुरु भएको थियो। यसका संस्थापक जुलियन असान्जले आफू सेन्सरसिपको विरुद्धमा काम गरिरहेको र आफ्ना स्रोतहरू सुरक्षित राख्दै सरकारको गोप्य सूचना सार्वजनिक गर्ने दावी गरेका थिए। असान्जले सर्वप्रथम अमेरिकी जेल ग्वान्टानामो खाडीसँग सम्बन्धित कागजात चुआउट गरेर विश्वको ध्यान आकर्षणमा आएका थिए। फेरि 2010 उनले विश्वभरका समाचार पत्रहरूसँग मिलेर सरकार र नेताहरूसँग सम्बन्धित गोप्य कुरा सार्वजनिक गरेपछि विश्वभर नै यसले एक किसिमको आतंक मचाएको थियो। विकिलिक्सले द न्युयोर्क टाइम्स, द गार्जियन, डे स्पिगल, ले मोन्दे र एल पेस जस्ता अखबारसँग नजिकबाट काम गर्यो र 10 मिलियन भन्दा बढी कागजातहरू चुहाएको थियो। यसमा अमेरिकादेखि युरोप, चीन, अफ्रिका र मध्य पूर्वसम्मका सरकारहरूसँग सम्बन्धित कागजातहरू थिए, जहाँ नेपाल पनि समेटिएको थियो। तर समयसँगै विकिलिक्सले आफ्नो सम्पूर्ण ध्यान अमेरिकामा केन्द्रित गर्यो, जसका कारण अमेरिकाले असान्जलाई रुससँग मिलेर काम गरेको आरोप लगाउन थाल्यो। तर असान्जले यसलाई सधैँ अस्वीकार गर्दै आए। जुलाई 2016 विकिलिक्सले धेरै इमेलहरूको खुलासा गर्यो, जसमा अमेरिकाको डेमोक्रेटिक पार्टीले बर्नी स्यान्डर्सलाई आफ्नो राष्ट्रपतिको उम्मेदवारको रूपमा हिलारी क्लिन्टनको पक्षमा रहेको देखाएको थियो। त्यसपछि पार्टीका धेरै वरिष्ठ नेताहरूले राजीनामासम्म दिनु परेको थियो। विकिलिक्स पछिल्लो दशकमा धेरै विवादले घेरिएको छ, तर यसको सबैभन्दा ठुलो विवाद असान्ज आफैको वरिपरि घुमिरहेको छ। असान्ज विरुद्ध एकपछि अर्को बलात्कार र उत्पीडनको मुद्दा पनि दायर भए। असान्जका समर्थकहरूले यसलाई उनलाई फसाउने षड्यन्त्र भनेका छन् भने आलोचकहरूले भने उनलाई आफ्नै फाइदाको लागि हेरफेर गर्ने व्यक्ति भन्ने गरेका छन्। यी मुद्दाका कारण उनी आफ्नो देश स्विडेनमा निर्वासन नपरोस् भन्ने डरले 2012-2019 लन्डन स्थित इक्वेडरको दूतावासमा शरण लिएर बसे। अमेरिकाको बढ्दो दबावका बीच स्विडेनले मे 2017 उनी विरुद्धको अनुसन्धान बन्द गरे पनि असान्जले दूतावासमा शरण लिन जारी नै राखे। सन् 2019 इक्वेडरमा सरकार परिवर्तन हुँदा उनलाई पक्राउ गरिएको थियो। त्यसपछि उनी बेलायतको उच्च सुरक्षाको बेलमार्स जेलमा रहेका थिए। असान्ज बेलायतको जेलमा रहँदा नै अमेरिकी कानुन मन्त्रालयले उनी विरुद्ध 17 अभियोग लगाएको थियो। उनले आफूमाथिका सबै खाले आरोपहरूको खण्डन गर्दै आएका छन् भने अमेरिकाले उनलाई सुपुर्दगी गर्न आग्रह गर्दै आएको थियो। अदालतको पत्र अनुसार जुलियन अब अस्ट्रेलिया फर्किनेछन्। असान्जले कानुनी प्रक्रिया पुरा गरी बेलायत छाडेका छन्। जेलबाट उनले अमेरिकामा सुपुर्दगी नहुन मुद्दा लडिरहेका थिए। अब असान्ज अमेरिकाको हिरासतमा बस्नुपर्ने छैन। यद्यपि अमेरिकी प्रशासनसँगको सहमति अनुसार अब असान्जले एक अमेरिकी अदालतमा गएर आफूले गरेका कामको गल्ती महसुस गर्नुपर्नेछ। उनले अमेरिकामा जेल जीवन बिताउनु पर्ने छैन, लन्डनमा 5 वर्ष बिताएको कैदलाई नै त्यो जेल जीवनका लागि गणना गरिनेछ।
असान्जलाई सन् 2010 जर्मनीको स्कटहममा भएको विकिलिक्स सम्मेलनमा दुईजना महिलाहरूमाथि बलात्कार र यौन दुर्व्यवहार गरेको आरोप पनि लागेको थियो। तर उनले यौन सहमतिमा हुन्छ भन्दै आफूमाथिको आरोप अस्वीकार गर्दै आएका छन्। 52 वर्षे असान्जलाई जेलमा रहँदा नै आफ्नी प्रेमिका स्टेला मोरिससँग जेलभित्रै विवाह गर्न अनुमति मिलेको थियो। मोरिस दक्षिण अफ्रिकी मुल्की अधिवक्ता तथा अधिकार कर्मी हुन्। उनी असान्जको रिहाईको लागि लडिरहेकी थिइन्। उनीहरूका दुई सन्तान छन्। असान्जको जन्म सन् 1971 अस्ट्रेलियामा भएको थियो। आफ्नो किशोर अवस्थामा असान्जले 1989 टेरेसा नामकी महिलासँग विवाह गरेका थिए। उनीसँगबाट पनि असान्जका डेनियल नामका छोरा पनि छन्। तर 1999 टेरेसासँग उनी अलग भएका थिए। विश्वचर्चित असान्ज सम्पादक, प्रकाशक र सामाजिक अभियन्ता हुन्। असान्ज जेलमा रहँदा पनि विकिलिक्सले आफ्नो काम भने छाडेको थिएन। 2021 मात्रै विकिलिक्सले 17,000 कागजातको डाटाबेस जारी गरेको थियो। विकिलिक्स एक गैर नाफामूलक संस्था हो। यो स्वयंसेवकबाट दिएको सहयोगबाट सञ्चालित छ।